मान्छे मान्छेकै बस्तीभित्र। बलवीर तल डाँडामा आइपुगेर एकछिन ठिङ्ग उभियो। हावा चलेको छैन। आफ्ना निधार र गलातिरबाट उम्रिएका पसिनालाई उसले हत्केलाले सोर्यो। त्यस गरम र बाफिलो क्षणमा उसलाई अनायासै आफ्नै लुगा दङ्ग गनाउँदा यो गन्ध आफ्नै गरिबीको गन्ध भनेर सधैँझै उसले आफूमा त्यही अभ्यस्त भाव जमायो। सायद यसै कारण होला एक मुठी चिसो हावाको स्पर्शको खोज उसका निम्ति अमूल्य वैभवको खोज भइरहेछ। तर हावा चलेन। आफ्नै बाफिलो उच्छ्वासमा आफ्नो गनाउँदो अनुभूति सँगसँगै उसको दृष्टि पनि उदास बन्यो। तल शमशान घाट छ। जीवहरूले अनन्त विश्राम लिएपछि न त त्यहाँ युद्ध नै हुन्छ न त सङ्घर्ष, केवल मौनता। सायद जीवनले मौनता मन पराउँदैन र मानिसहरू यस शून्य र एकान्त स्थानप्रति जीवनभरि तिरस्कार र भय लिइरहन्छन्। अझै पनि बलवीर त्यही उभिएर तलतिर हेर्न लागिरहेथ्यो। अहो, चिहानहरूको बस्ती। एक डाँडामा मृत स्मारकहरू उभिएका छन् त अर्को डाँडामा आफू। माझमा ठूलो फाँका छ। सायद मानिसको बाँकी जीवनको सङ्घर्षका क्षेत्रहरू तर्दा त्यो फाँका पनि तरिन्छ र यस्तै शमशानघाटमा आइपुगिन्छ। उसको पछिल्तिर रामसिंह पनि आइपुग्यो र दुवै फेरि ओह्रालिए। तल आइपुगेपछि दुवैले आफ्ना ढाकरमा मासु भरे। फेरि ढाकरभरिको मासु शहरको मासु दोकानमा पुर्याउनुपर्छ। तब दुवैले नै ढाकर बोकेर फेरि उकालो लागे। केही माथि आइपुग्दा बलवीर अघि र रामसिंह पछि थियो। घाम अघि जस्तै चर्किएको थियो। हावा चलेको थिएन। दुवै हिँडिरहे। निकै माथि आइपुगेपछि रामसिंहले बिसाउने सल्लाह दियो। दुवैले बिसाए। यसबेला दुवैले आफ्ना टोपीले पसिना पुछे। यसरी पसिना पुस्न लाग्दा बलवीरको ओठ खुल्यो। खै, जिन्दगी चाहिँ पसिना भएर चुहुँदा चुहुँदा हड्डी र छाला भइसकेपछि पुरै सिद्धिने रहेछ। यस्तो खल्लो जीवनमा कोही बेला मुखमा कुनै नयाँ रस पो परेको हो कि भनेर चाख्न लाग्दा त्यही वर्षौं अघिदेखिको पसिनाको रस नै मुखमा परेको हुन्छ, नुनिलो। त्यही त भाइ, अब त नुनको समेत दाम बढ्यो, तर पसिनाको दाम बढेन। सायद अब हाम्रो पसिनामा नुन पनि हुने होइन। उसले 2-3 पटक खोकेर फेरि भन्यो, भाइ, तिमी त निरोगी छौ र जिन्दगीलाई पसिनाको नुनिलो स्वादमा चाख्दै भए पनि गुजार्न सक्छौ। तर म त अब यही प्रकारले हो भने त धेरै दिन गुजार्न सक्ने होइन। यसरी ढाकरभरि मासु बोकेर उकालो हिँड्दा आफूभित्र काँचो रगत गनाउँछ। तिनीहरू फेरि उकालो लागे। मैला घिर्लिङ आइपुग्न लाग्दा रामसिंहलाई फेरि जोरसित खोकी चल्यो र आफै लरबरियो। बलवीरले उसलाई हातमा ट्याप्प समातेर थाम्यो र फेरि छेउैको डिलमा बिसाउने आग्रह गर्यो अनि आफूले पनि बिसायो। यसबेला बलवीरको आँखामा जीवनप्रतिको तिरस्कार सलबलियो। यद्यपि स्थितिसित अवगत बलवीरले मौनताको पक्ष लिएर परको क्षितिजको डढेलोलाई निहालिरह्यो। केही बेरपछि केही शान्त अनुभव गरेपछि रामसिंहले बिस्तारै आफ्नो ओठ उघार्यो। छोरो रामे पढ्छु भन्थ्यो र 2-4 अक्षर संसार देखोस् भन्थे, तर त्यो पनि नहुने रहेछ। त्यो पनि मान्छेको संसारमा कुकुर भएर कुकुर जस्तै भुकाई लिएर 2-4 सिता घाँसको खोजमा नाम्लोको पुच्छर जोडेर नाली र गल्लीमा डुलिरहने रहेछ। के गर्नु, मैले त आफ्नो जीवनको गोरेटो पनि यति नै देखे। तल किलिखानदेखि सहरसम्मको उकालो र तिर्सो। बाटाका छेउछाउमा नुन र पिठोको ढिस्कानामा बिसाउनीहरू छन्। एक बिसाउनीदेखि अर्को बिसाउनी कहिले पुगिएला भनेर हिँड्दा हिँड्दै अब त सबै ढिस्कानाहरू नै भत्केर गइसके। बलवीरले फेरि सही थप्यो, हो दाइ, हाम्रो जीवनलाई समयले मात्र बाँधेको छ, तर घडीले बाँधेको छैन।
घडीको 8 घण्टाको समयले हाम्रो जीवनलाई पनि बाँधेको भए हाम्रो यो पसिना आउने निधार त्यो तलको शमशान घाट जस्तो हुने थिएन। के गर्ने? हाम्रो त आफ्ना छोराछोरीका निम्ति भनेर छोडिराख्ने बाबुको चिनो पनि यही नाम्लो सिवाय अरू केही हुँदैन। छोराले सम्झोस् भनेर फोटो खिचिराखु भने पनि पसिनाले बगाएर सधैँ आफ्नो अनुहार बेपत्ता भएको हुन्छ। फेरि दुवैले नाम्लो मिलाएर ढाकर बोकेपछि दुवै चुपचापसित हिँड्न लागे। तिनीहरूले बजारको मासु दोकानमा पुगेर भारी खनाएपछि फेरि ओह्रालिनु थाले। तिनीहरू बजार ननिस्किकन नै थानाका छेपबाट फेरि ओह्रालिए। तिनीहरूलाई त्यस उत्ताउलो वातावरणले भरिएको बजारसित कुनै सरोकार थिएन, जहाँ हरेक रातलाई भाडामा उपयोग गर्न त्यहीँको उज्यालीले विज्ञापन हाँकिरहन्छ र जहाँ देखिएका उज्यालाहरू त्यहीँका राहतका एजेन्टहरू मात्र हुन्। जब प्रत्येक नयाँ वर्षका चाडहरू मनाइन्दा काँटी लागेका लुगाहरू समेत किन्न नसकेर जडौरी दिने महात्माको गुणगान गर्ने अभ्यास राख्नुपर्छ, तब त्यस्तो जीवनलाई सभ्यताको वातावरण किन चाहियो? कुनै कुनै वर्ष नयाँ चाडमा काँटी लागेका लुगाहरूले आफै रङ्गिएको छन्। आफैलाई लागेको गर्व अझ पनि नाकको डाँडीमा छाम्दा पाइएला जस्तो भाव उत्पन्न भएको सिवाय यस बजारबाट उनीहरूले केही पाउँदैनन्। यसरी नै दिन बित्छन्। प्रत्येक दिनले उज्यालोको नपुंसक बिउ ल्याएर तिनीहरूको अघिल्तिर छरिदिन्छ। प्रत्येक रातमा आफ्नै स्वास्नीको गर्वशय बाहेक अरू केही पनि मलिलो अनुभव हुँदैन। एक अपराह्न बलवीर एक्लै ढाकर बोकेर उकालो चढ्यो। उसका अरू साथीहरू निकै माथि उक्लिसकेका थिए। अस्तिको घटना पश्चात रामसिंहसित फेरि उसको भेट भएको थिएन। रामसिंहसित उसको राम्रो मन मिल्थ्यो। रामसिंह आउन छोडेको दिनदेखि ऊ एक्लै भारी बोकेर हिँड्ने गरेको थियो। निकै माथि पुगेर बिसाउनीमा बिसाएपछि उसले आफ्नो निधारको पसिना पुस्न लाग्यो। यसै बेला शङ्खधनीले डोराउँदै एक खोल मलामीहरूले एउटा लास बोकेर ल्याए। लासको बाकसलाई सेतो लुगाले ढाकेको थियो। यस बेला उसले पनि सेतो रुमाल जस्तो लुगाले माथिबाट ढाकेको आफ्नो ढाकरलाई निहालेर हेर्यो र त्यस लासको बाकसलाई निहाल्यो। दुवै बाँचु बाँचु भन्ने धारणा राख्दा राख्दै मरेका। लास तल पुगिसकेर पनि धूपको गन्ध भने उसको अघिल्तिरको हावामा अल्झिरहेको थियो। सायद उसैको ढाकरका निम्ति होला। यसर्थ उसले पनि आफ्नो ढाकरतर्फ फर्केर कटुवा सल्कायो अनि मलामी जस्तै एक्लै धुमधुम्ती के सोचिरह्यो। उसलाई बिस्तारै अमिलो अनुभव हुन लाग्यो। लास अब त धेरै तल पुगिसकेको थियो। जति ऊ आफ्नो ढाकरलाई निहालेर हेर्थ्यो उति ढाकर बोक्ने उसको जाँगर हराउँथ्यो। तर के गर्ने? उसको भाग्य उसको इच्छाको विरुद्ध छ। उसका भावना र चेतनाले उसको आफ्नै रचनात्मक जीवनको सकेसम्म उपहास गरे। केही बेरपछि फेरि त्यही उपेक्षामा नाम्लो मिलाएर बलवीर उकालो लाग्यो। ऊ आफ्नै विचारमा मस्त भएर अघि बढ्दै थियो। यो कस्तो समाज हो जसले मृत्युलाई घृणा गर्छ र मृत पशुको मासुको लोभी बन्दछ। मान्छे मरिसकेपछि आफन्तहरूको रुवाई त्यो मृत्युप्रतिको विरोधको आवाज हो कि मृत बन्धनको विच्छेदप्रतिको विरोध हो? के मृत व्यक्तिको मांसपुञ्ज आफन्तहरूबाट खोसिएकोमा त्यसको विरोध प्रकट गरिएको नै आफन्तहरूको रोदन हो? शहरमा मासु पुर्याएपछि ऊ फेरि खेप लगाउन किलखानको नजिक पुगेको थियो। उसले आफूलाई राम्ररी हेर्यो। छेपारी पासुलातिर तथा तिग्राका विभिन्न भागहरूमा कटकटिएका रगतका डामहरू रहेछन्। लुगामा पनि रगतका सुकेका तथा आला टाटाहरू। यसबेला उसले आफ्नो शिरमाथि हल्ला सुन्यो र आकाशतर्फ उसले नजर उठाएर हेर्यो। गिद्धहरू होडबाजी गर्दै घुमिरहेका रहेछन्। यसबेला उसलाई आफ्नो अवस्था अझ घिनलाग्दो लाग्न थाल्यो। पशुहरूको हड्डी तथा छिल्काहरूले पल्किएका ती गिद्धहरूले अब त मरेको र जिउँदोलाई पनि चिन्न छोडेको कि कसो हो?
अब ऊमाथि नै आक्रमण गर्ने योजना गरेको हुनुपर्छ। यो हल्लाको आकाश मुनतिर उसले आफूलाई एक्लो पाउँदा र आक्रमणका योजनाहरू देख्दा उसलाई आफू जीवित छु जस्तो पटक्क लागेन। अब ती गिद्धहरूले एक दिन हड्डी तथा चिल्काहरू नपाए निश्चय त्यस भोकको झोकमा उसलाई नै लुचेर खानेछन् भन्ने उसलाई विश्वास हुन लाग्यो। यसर्थ आफूलाई कतैतिर लागेर लुकाउन मन लाग्यो। आफूलाई मासु बोक्ने मानिस बनिएकोमा अझ उग्र घृणा लागेर आउन लाग्यो। आफ्नो त्यस विवेकहीनतालाई उसले पशुहरूको समुदायमा राखेर निहाल्यो र उसलाई ती गिद्धहरूका वासस्थानमा नै मासु पुर्याइदिन मन लाग्यो। नत्र मासु खान नपाएको झोकमा ती गिद्धहरूमध्ये कुनैले उसलाई आक्रमण गर्नेछ र उसलाई लुचेर उपभोग गर्नेछ भन्ने विश्वासमा ऊ एकाग्र बन्यो। उसले नजर उठाएर शहरतिर निकै बेरसम्म हेरिरहेपछि सोच्यो, मैले मासु बोक्न छोडे के हुन्छ? तर त्यति सोच्ने बित्तिकै एउटा गिद्ध बेगले हाँकिएर ऊ भएतर्फ ठूलो आवाज गरेर आउँदा आफ्नो बचावटका निम्ति ऊ टुक्रुक्क बस्यो। सायद उसले सम्झेको प्रश्नको यथोचित उत्तर यही नै थियो। यसर्थ ऊ जुरुक्क उठेर शहरतिर हेरेर कुन्नी के बरबराइरह्यो र फेरि अघि बढ्यो। भोलिपल्ट रामसिंह देखा पर्यो, सधैँभन्दा धेरै दुब्लो। उसले बलवीरलाई देखेर भन्यो, निकै दिन थला पर्नु पर्यो भाइ, आज केही सन्चो भयो जस्तो लागेर आएको छु। केही दबाई पनि गर्यौ दाइ? दबाई? पेटको पुकार जिउको रोगभन्दा तीव्र हुन्छ भाइ। पेट खोक्रिएको समयमा दबाईको नाम कसले जप्छ? फेरि हप्ता दिनको कमाई बुढी औँला जत्रो सिसीले खाएपछि म के खानु? जहान छोराछोरीहरू के खान्छन्? बरु जंगली झारपातहरू खाएर नै केही बिसेक भए। बलवीरलाई भन्न मन लागेको थियो, के हामी जिउनै पर्छ र? नत्र रोग त सबैलाई लाग्छ भने दबाईको दाम किन यति महँगो हुन्थ्यो? हो, हाम्रो जीवाईको अर्थ पनि छैन, आवश्यकता पनि छैन। यसै कारण नै दबाईको मूल्य निर्धारण गर्दा हाम्रो जीवनलाई तिरस्कार तथा उपेक्षा गर्ने स्तरमा निर्धारण गरिन्छ। तर उसले यसो भन्न भने सकेन, कारण उसको आँखामा हिजकै गिद्धहरू स्पष्ट थिए। दुवैले भारी उठाएर हिँडे। सधैँभन्दा आज अझ चर्को घाम थियो। उकालोमा दुवै भाटी जस्तै उग्र श्वास लिएर हिँडिरहेका थिए। बिसाउनी पुग्न निकै नै थियो। बलवीर केही अघि अघि एक्लै आफ्नै धुनमा हिँडिरहेथ्यो र समय समयमा हिजको लास, ऊ माथिको त्यो गिद्धको बेग आदि उसले सम्झने गर्दथ्यो। यसरी हिँडिरहेको बेलामा ऊ आफ्नो पछिल्तिर आउँदै गरेको रामसिंहलाई पनि बेला बेलामा पर्खने गर्दथ्यो। रामसिंह हिँड्न नसकेर प्राय प्रत्येक कदम चाल्दै टिङ्ग उभिने गर्दै अघि बढिरहेथ्यो। यसर्थ यी दुई भरियाहरू सिवाय अन्य भरियाहरू सबै नै डाँडामाथि उक्लिसकेका थिए। यस खेपमा पछाडिएका यी दुई भरियाहरू मात्र थिए। रामसिंहको सम्पूर्ण शरीर पसिनाले नेत्रुक्क भिजिसकेको थियो। हावा चलेको थिएन। यस्तै स्थितिमा ऊ जोरले खोक्न लाग्यो। यसरी खोक्दा खोक्दै रामसिंह रन्थनियो र आफ्नो शरीर थाम्न नसकेर भारीसित नै पछारियो। ढाकरबाट मासुहरू उछिटिएर छरिए। रामसिंह आफू चाहिँ नाङ्गो सडकमा छाती जोरसित बजारिएकोले घोप्टो पर्यो। यसरी घोप्टो परेकै ठाउँमा एकाएक उसको मुखबाट रगतको भुल्का निस्क्यो। यसरी रगत निस्कन सुरु भएपछि उसले एकपटक फेरि उगाल्यो, केवल रगतै रगत। उसले केही बोल्ने आँट गर्यो, तर रगतको भुल्काले उसलाई बोल्न दिएन। बरु एकाएक ऊ थरर काम्यो र आफ्नो टाउको उठाउने के प्रयास मात्र गरेथ्यो। अचानक एक दीर्घ प्रश्वास सँगसँगै ऊ लमतन्न पर्यो। यो घटना यति शीघ्र भएको थियो कि अलमल्ल परिरहेको बलवीरले आफ्नो ढाकर समेत बिसाउने सिद्धि पाएको थिएन। जब रामसिंह लमतन्न परेर निश्चल बन्यो तब पो उसको होस खुल्यो र हतार हतार छेउको सानो डिलमा आफ्नो भारी अडाएर रामसिंहतर्फ ऊ दौडियो। तर भारी राम्ररी अडिएको थिएन, ढलिहाल्यो। रित्तो ढाकर चाहिँ लड्दै आएर उसको खुट्टाको छेउमा रोकियो। यसबेला बलवीर किङ कर्तव्य विमूढ बन्यो।
एकातिर मासुहरू छरिएका थिए त अर्कोतिर साथी, दुवै निष्प्राण। अब ढाकरमा कसलाई उठाउने? एकातिर नुन र पिठोको दाम उठाउनु छ, अर्कोतिर आफू जस्तै मान्छेको मर्यादालाई उठाउनु छ। निकै बेरसम्म ठिङ्ग उभिएर हेरेपछि बलवीरले पहिले रामसिंहलाई बिस्तारै उठायो र उसलाई उसैको ढाकरमा हाल्यो, अनि उसले अर्को ढाकरमा भुइँमा छरिएको मासुहरू बटुलिएर हाल्यो। अब उसले दुवै ढाकर पालैसित बोक्ने विचार लियो। एउटा ढाकर मासु दोकानमा खनाएर प्रति साँझको नुन, तेल र पिठोको समस्या टार्नु छ, त अर्को ढाकर रामसिंहका स्वास्नी छोराछोरीहरूका अघिल्तिर खनाएर उसका स्वास्नी छोराछोरीहरूका निम्ति रामसिंहले कतिसम्म दुःख उठायो सो देखाएर उनीहरूबाट उसको त्यस्तो असीम सेवाका निम्ति इनाम स्वरूप उसको अन्त्येष्टिक्रिया सम्पन्न गर्न लगाउनु छ। जीवनमा भोकै र रोगी रहेर पनि सेवा गर्न अघि बढेको इनाम। यसर्थ उसले एक बिसाउनीदेखि अर्को बिसाउनीसम्म पालैसित दुवै भारी बोक्नका निम्ति दुवै ढाकरलाई एक एकवटा रुमालले छोप्यो। धेरै वर्षदेखि रगत चुसेको रुमाल समय समयमा सङ्लो पानीले पखालेर सफा गरिने हुनाले रगतको धमिलो छाया ती लुगाका टुक्राहरूमा रहे तापनि बलवीरको अभ्यस्त आँखामा अर्कै थियो। वर्षौंदेखि रगत चुसेपछि एक दुई पटकको धुवाइले के साँच्चै त्यो सबै रगत पखालिन्छ? तर यसरी रुमालले ढाकिएपछि भने कुन ढाकरमा के छ सो चाहिँ स्वयं बलवीरलाई समेत भ्रम थियो। उसले एउटा ढाकर बोक्यो। प्रत्येक ढाकरबाट सधैँझै रगत चुहन लाग्यो। एउटा ढाकरबाट आलु मासुबाट निस्केको रगत र अर्को ढाकरबाट जीवनको मोल उगालेको ताजा रगत पालैसित उसका पाँसुलाका नसा नसामा डाँडीहरू छाम्दै त्यसमाथि कुलो लागेर बग्न लाग्यो। अब दुवै ढाकरमा कुनै पार्थक्य रहेन। फेरि हिजो जस्तै सडक, हिजो जस्तै गर्मी, हिजोकै एकान्त। अनि त हिजोकै प्रश्नहरू आएर उसको छातीमा पिङ खेल्दै कोही कता हुत्तिन लागे, कोही कता। नुन, तेल, चामल, साग, दाल, छोरो, स्वास्नी। रोगग्रस्त जीवनमा मान्छे सधैँ आफ्नै रोगप्रति नै चिन्तित रहँदो रहेछ। सायद त्यसै भएर होला आफ्नो एक लौटे संसारमा समस्याका प्रश्नहरू सधैँझै उसको छातीभित्र कोल्टो परी कोक्रोमा सानो बालक झै झुल्न लागे। बिसाउनी आइपुगेपछि आफूले बोकेको त्यस ढाकरलाई बिसाइ राखेर अर्को ढाकर लिन ऊ फेरि ओह्रालियो। छातीभित्र भने आफ्नै जीवनका आफ्ना अव्यवस्थित योजनाहरूलाई पक्रने प्रयास गर्दा ती योजनाहरू पानीभित्र माछा फुत्के झै फुत्किरहन्थे। फेरि अर्को ढाकर, फेरि अर्को ढाकर, फेरि अर्को ढाकर, फेरि अर्को ढाकर। यसरी बालैसित दुवै ढाकरहरू उसले शहरको केही मुनतिरको अन्तिम बिसौनीसम्म पुर्यायो र एउटा कटुवा सल्काएर तानिसकेपछि आफ्नै धुनमा उसले फेरि एउटा ढाकर बोकेर अघि बढ्यो। अब दोकान नपुगुन्जेल कुनै बिसाउनी छैन। दोकानको ढोकामा पुगेपछि ऊ झसङ्ग भयो। ऊ के सोचेर हिँडिरह्यो? कतै ढाकरमा रामसिंह नै त छैन? अघि नै बोक्नुभन्दा अघि नै उसले जाँच गर्नुपर्ने, ढाकरमा को वा के छ भनेर। भूल भयो, बुद्धि पुगेन। उसले दोकान अघिल्तिरको रेलिङमा ढाकर अडाएर त्यस ढाकरलाई छोपेको रुमाललाई अलिकति उघारेर चियायो। के फसाद, रामसिंह नै रहेछ। यसर्थ फेरि नाम्लो मिलाएर त्यस ढाकरलाई बोकी हतार हतार बलवीर त्यहाँबाट भाग्ने प्रयासमा कदम छिटो छिटो चालेर हिँड्न लाग्यो। तर दोकाने भने अघि नै उसलाई देखेर उसको ढाकरको प्रतीक्षामा थियो। यसरी बलवीर ढाकरसँगै फर्केको देखेर दोकानेले उसलाई पछ्याउँदै आइरहेथ्यो। बलवीर जति जति लम्किरहेथ्यो उति नै उसको पसलतिरबाट भारी फर्काउने आदेश दिएको आवाज चाहिँ नजिक, अझ नजिक हुँदै आइरहेथ्यो। आवाज जति नजिक नजिक हुँदै आउन लाग्यो उति उसलाई हिजोको गिद्धको झम्टाएको स्मरण स्पष्ट, अझ स्पष्ट हुन लाग्यो। यसरी अघिल्तिर बलवीर त्यो ढाकर बोकेर हतार हतार दौडन लागिरहेको थियो भने पछिल्तिर त्यही दोकाने त्यस ढाकरलाई फर्काएर उसको दोकानमा ल्याउने आदेश दिँदै
उसलाई पछ्याउँदै आइरहेको थियो।